So hello, hi, namaste, sabai jana lai tapai kasto hunuhuncha. I hope tapai sabai sanchay hunuhuncha la ma pani sanchay chu. Welcome back to my channel. So aaja ko hamro first news ko bare ma kura garam, hami kura garna jaichu Tamang siblings ko bare ma. So tapai harule aafno last video ma bhaneko thiye ki maybe waha le chai kehi samay ko lagi chai YouTube chhodai hunuhuncha bhanera. But waha ko fans harule chai waha lai dherai maya dherai motivate garnu bhaye jasto lagyo. So tyaskaran le garda chai waha lai YouTube ma feri back aunu tyati samay lagena. Kina bhane recently waha harule aafno YouTube channel euta video upload garnu bhayeko chha sabai jana thank you bhanne. Ani bhanu waha le yo pani bhannu bhayeko chha ki aba dekhi waha harule feri regular video upload garnu huncha same energy ko sath ma. Yes, the Tamang sibling is back with a bang. So sadeko jasto testai josh le testai positivity le testai maya le hami ajhai dherai ramro ramro content video haru banaera tapai lai dekhauncha haina sabai kura situation thik bhaye pachi chai we really want to make travel vlogs. Travel map, I'm ekdamai dherai Nepal aunu man cha haina aba nai sabde ko barema kura aram. So hijo matra Bijay Shahi ko dead boy ko news ekdamai viral bhayeko thiyo social media ma. And yo news chai suru ma waha ke guru manine Dipak Bahadur Shahi le chai afno Facebook ma post garnu bhayeko raicha. And after that waha ko tyo photo chai viral bhayo social media ma. And kehi pages haru le pani confirm garnu bhayeko thiyo Bijay Shahi ko chai actual ma dead bhaisakyo bhanera. And jati jana le pani tyo post garnu bhayeko thiyo aile chai waha haru sabai jana le tyo post lai delete garisaknu bhayeko cha. And even jasle suru ma post garnu bhayeko thiyo Dipak Bahadur Shahi waha le pani delete garisaknu bhayeko and कति जनाले त यो कुरालाई बिलिभ पनि गर्नु भएको थियो कि उहाँको चाहिँ डेट भइसक्यो भनेर किनभने विजय साई आफैले एउटा इन्टरभ्यूमा भन्नु भएको थियो कि यदि कसैले उहाँलाई फेक प्रुफ गर्यो भने उहाँले चार्ट मट्या गर्नुहुन्छ भनेर ल कसैले विजय साई चीटिङ गरेको हो विजय साई फेक हो भनेर ल्याउनु भयो भने म अरूले मलाई केही गर्नु पर्दैन क्या म आफै मर्छु आत्महत्या गर्छु तर मलाई कसैले फेक साबित गर्यो भने एन्ड तपाईँहरूलाई थाहा होला अहिले उहाँलाई धेरै जस्तोले फेक भनिराख्नु भएको छ कतिजनाले त उहाँलाई फेक प्रुफ पनि गरिदिनु भएको छ त्यस कारणले गर्दा पनि मान्छेहरूलाई लागिरहेको थियो कि उहाँले चाहिँ साँच्चीकै आत्महत्या गर्नुभयो कि क्या हो भनेर म तपाईँहरूलाई म भन्न चाहन्छु कि यो न्युजहरू सबै फेक हो विजय साई स्टिल जिउँदै हुनुहुन्छ यो कुरा चाहिँ पुलिसले नै कन्फर्म गरिसकिदिनु भएको छ जबदेखि उहाँको मरेको न्युज आयो त्यसपछि पुलिसले खोज्ने क्रममा चाहिँ उहाँलाई कालीकोटमा भेटाउनु भएको छ अनि अहिले पुलिसले यो पनि इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ कि उहाँको यस्तो फेक न्युज चाहिँ किन फैलाइयो भनेर एन्ड अहिले धेरैजनाको मनमा यही क्वेसन उठेको छ कि यस्तो गर्नुमा विजय साईको पनि हात छ कि नै भनेर एन्ड अहिलेसम्म यो पनि कन्फर्म भएको छैन कि उहाँको त्यो फोटो चाहिँ कहिलेको हो भनेर कटा कटा यो सुन्न आएको छ कि उहाँको त्यो फोटो चाहिँ एउटा एक्टिङको लागि खिचिएको थियो अरे एन्ड यो एडिसको बारेमा केही अपडेट हामी तपाईँहरूलाई इन्फर्म गरिदिइहाल्नेछु तपाईँहरू चाहिँ यसको बारेमा के सोच्नुहुन्छ तपाईँहरूको ओपिनियन के छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला अब नै सब्जेक्टको बारेमा कुरा आरम सो रिसेन्टली प्रतिनिधि सभामा चाहिँ अनलाइन गेम्सहरूलाई चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ आवाज उठेको छ एन्ड यो कुरा चाहिँ राख्नु भएको छ सांसद आशा कुमारी कलेज यसको रिगार्डिङ उहाँले के भन्नुभएको छ तपाईँहरू आफू सुन्न सक्नुहुनेछ कोरोना कहरले थलिएको देशको बालबालिका र किशोर किशोरीमा शिक्षामा परेको असरले समाजमा डरलाग्दो समस्या सिर्जना भएको छ इन्टरनेट प्रयोगकर्ता बढेको छ यो खुसी हो तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फँसेको उनीहरूमा देखिएको डराउने झस्कने जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने सङ्केत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलको खेलहरू बन्द गरियोस् नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु एन्ड तपाईँहरू चाहिँ यसको बारेमा के सोच्नुहुन्छ कि सरकारले अनलाइन गेम्सहरूलाई ब्यान गर्नुपर्छ कि प्लिज मलाई कमेन्ट सेक्सनमा आफ्नो ओपिनियन भनिदिनु होला एन्ड यही टपिकलाई लिएर टेक्निकल भ्यूले पनि आफ्नो ओपिनियन दिनुभएको छ सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ जुन पब्जीबाट पनि कतिपय टिमहरूले विन गरेर पैसा एमाउन्टहरू जितेका छन् र यदि यसलाई लिमिट तरिकाले अलिकति आफूले बुझेर खेल्ने हो भने पक्कै पनि यसले हामीलाई हाम्रो लाइफमा पनि यसले नेगेटिभ असर गर्दैन यदि र मलाई के लाग्छ भने गेमिङ गर्न एकदमै गर्नै हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन किनभने गेमिङ पनि गर्नुपर्छ किनभने यसबाट पनि कतिपय रिफ्रेसमेन्टको कुरा हुन्छ तर यति धेरै गेमिङ गर्नु हुँदैन जसले हाम्रो लाइफमा हाम्रो स्टडीमा असर गरोस् त्यसैले गर्दा गेमलाई बन्द गराउँदैमा मात्रै यो समाधान हुन्छ जस्तो मलाई लाग्दैन तर यसलाई गेम नखेल्ने वातावरण र साथसाथै विद्यार्थीहरूमा एउटा जागरुकता ल्याउने कि गेमिङले कस्तो खालको नेगेटिभ असर गरेको छ यसित सँगै अवेरनेस कार्यक्रमहरू पनि चलाउन एकदम जरुरी छ जस्तो मलाई लाग्छ अब नै सब्जेक्टको बारेमा कुरा आरम हामी कुरा गर्न जाँदा चाहिँ एमआरबी ब्लगको बारेमा सोरिसेनको ब्लगमा उहाँले उहाँहरूको केही फ्युचरको प्लान्सहरू सेयर गर्नुभएको छ एन्ड त्यो के हो तपाईँ आफू सुन्न सक्नुहुनेछ ल्याउँ नि अब चाँडै अहिले चाहिँ हामी लाइक एउटा रेखी गर्न कि अब पछिको लागि सजिलो होस् भनेर चाहिँ हामी आएको हो कि के हो र हामीले अब एमआरबी एडभेन्चर राइड स्टार्ट गर्न आँटेको इन्टरनेसनल राइड प्लानमा त्यस्तो त्यस्तो अब खतरा खतरा हुँदैछ खतरा खतरा अनि हाम्रो अर्को कन्सेप्ट पनि छ त्यतै टप सिक्रेट हो है
त्यो त ढङ्गका हान्ने कन्सेप्ट छ क्या हिजो बेलुका त्यसलाई राइट निकालेको हो यो कन्सेप्ट चाहिँ तिमीले मुख नखोल्नु नि यो ब्लगमा त्यो डाइरेक्ट गर्ने त्यो चाहिँ सही हो फेरि नेपालमा कसैले नसोचेको त्यो त मैले पनि सोचेको थिएन क्या गाइस उहाँहरूको यस्तो कुरा सुन्दा उहाँहरूले चाहिँ नेपालको मोटो ब्लगिङ सिनलाई चाहिँ फ्युचरमा चाहिँ नेक्स्ट लेभलमा नै लैजानुहुन्छ जस्तो लाग्छ तपाईँहरूले चाहिँ के लाग्छ प्लिज मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला भनेपछि यसको बारेमा कुरा आएर हामी कुरा नजान्छु सुशान्त केसीको बारेमा सो नेपाली ट्रेन्ड्स .com चाहिँ उहाँको बायोग्राफी पोस्ट गर्नुभएको रहेछ बट त्यसमा चाहिँ उहाँहरूले केही कुराहरू चाहिँ रङ लेख्नु भएको रहेछ त्यही कुरामा सुशान्त केसी डिसअपोइन्टेड हुँदै आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको थियो जहाँ उहाँले भन्नुभएको छ कि लेख्नुभन्दा अगाडि सोध्न सकिन्छ बट नसोधिकन यस्तो रङ इन्फर्मेसन चाहिँ पोस्ट नगर हुन्छ भन्नुभएको छ अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ सो तपाईँहरूले मैले आफ्नो लास्ट भिडियोमा भनेको थिएँ कि गणेश दिदी र प्रसन्न लामाको चाहिँ न्यू भिडियो आउनेछ भनेर सो फाइनली उहाँ दुबईजनाको न्यू भिडियो आइसकेको छ सो यदि तपाईँलाईसम्म हेर्नुभएको छैन भने म दुबईको लिङ्क डिस्क्रिप्सन राखिदिन्छु र तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ सो एक हप्ता अगाडि समृद्धि दुबई र भेको चाहिँ एउटा सङ आएको थियो कल थाहा छ एन्ड रिसेन्टली उहाँहरूले त्यो सङलाई लिएर एउटा च्यालेन्ज लिएर आउनुभएको छ एन्ड त्यो च्यालेन्ज के हो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ हेलो नमस्ते म ब्याक नमस्ते म समृद्धि अनि हाम्रो नयाँ गीत थाहा छ इज अन युट्युब अनि हामी चाहिँ अहिले नयाँ एउटा च्यालेन्ज लिएर आउँदैछौँ जुनमा चाहिँ तपाईँले त्यो साउन्ड टिकटक पनि छ त्यो साउन्ड युज गरेर यु क्यान डान्स यु क्यान बी क्रिएटिभ यु क्यान मेक एनी इन्ट्रेस्टिङ टिकटक भिडियो अफ योर चोइस र हामी तिनजना विनरहरू सिलेक्ट गर्दैछौँ फर्स्ट विनर इज गोइङ टु बी हाइएस्ट लाइक हाइएस्ट भ्युजको या अनि अर्को चाहिँ वी आर चुजिङ एउटा रेन्डम भिडियो विच इज गुड अनि हामीलाई मनपर्छ अनि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने गएर पार्टिसिपेट गर्न सक्नुहुनेछ बट आई डोन्ट थिङ्क मेरो धेरैजना भ्युअर्सहरूले चाहिँ टिकटक युज गर्नुहुन्छ अब युज गर्नु हुँदैन भने केही छैन अब जसले गर्नुहुन्छ गएर पार्टिसिपेट गर्न सक्नुहुनेछ एन्ड युज नगर्नेले चाहिँ आफ्नो फ्रेन्ड्सहरूलाई गएर सजेस्ट गर्न सक्नुहुनेछ जसले चाहिँ टिकटक युज गर्नुहुन्छ त्यहाँ उहाँले जित्नु पो हुन्छ कि जित्नु भयो भने त 50-50 त बाँड्नु परिहाल्यो नि ओके आजको लागि यति नै थियो एन्ड बिग साउट टु मोटोहोलिक जोसन लोकेश निरौला रेस्मित लेप्चा दिपेन ब्लक्स एन्ड एफएफ हावा गेमिङ फर कमेन्टिङ अन माई भिडियो एन्ड एफएफ हावा गेमिङ ब्रदर गेट वेल सुन है हामी प्रे गर्छौँ कि तपाईँ चाहिँ चाँडो भन्दा चाँडो ठिक भइजानुहुन्छ एनी वे थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो आई होप तपाईँलाई मेरो आजको यो भिडियो मन पऱ्यो होला यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला भिडियो मन नपऱ्यो भने डिसलाइक हानिदिनु होला एन्ड यदि तपाईँहरूलाई मेरो भिडियोको बारेमा के भन्न मन लागेको छ भने बिन्दास पाराले कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ एन्ड सक्नुहुन्छ भने प्लिज मेरो भिडियो आफ्नो फ्रेन्ड्स आफ्नो फ्यामिलीसँग सेयर गरिदिनु होला एन्ड अर्को मेन कुरा चाहिँ यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो भिडियो फर्स्ट टाइम हेरिदिनुहुन्छ भने प्लिज सब्सक्राइब टु माई च्यानल किनभने तपाईँहरूको लागि मैले यसरी नै डेली अपडेट ल्याउनेछु युट्युब कम्युनिटी एन्ड विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा अर्को भिडियोमा फेरि भेटौँला त्यति बेलासम्म तपाईँहरू राम्रोसँग बस्नुहोस् म पनि राम्रोसँग बस्छु लभ यु अल किप स्माइलिङ